Thank you.
एकता जिंदाबाद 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 पार्टी एकता जिंदाबाद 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 नेकपा जिंदाबाद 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 राष्ट्रीय युवा संघ नेपाल जिंदाबाद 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 गडीको विराट विरोध सभा का निमित्त देशको पूर्व सन्ध्यामा हामी आज स्वयंस्फूर्त ढंगले जुन साथीहरू बाइक र्यालीमा समावेश हुनुभएको छ ती तमाम साथीहरूलाई सम्बोधन गरिदिनका लागि म नेपाल कम्युनिस्ट पार्टी केन्द्रीय कमिटी सदस्य माननीय धपट रावललाई हार्दिक अनुरोध गर्दछु। मानेर आउनुभएका नौजवान स्वयंसेवक साथीहरू युवा विद्यार्थी साथीहरू खेलाडी साथीहरू यहाँहरू सबैलाई संग्रामी लालो अभिवादन व्यक्त गर्दछु। आज हामी टाउकोमा कफन बाँधेर यो प्रतिगमनका विरुद्ध हामी सडकमा आइरहेका छौँ। आज हामी 573 पालिकामा र नेपालका पूर्वदेखि पश्चिम उत्तरदेखि दक्षिणका विभिन्न भूभागमा आज नेपाली जनताहरू फेरि हाम्रो लोकतन्त्रको रक्षाका लागि संविधानको रक्षाका लागि र नेपाली जनताले प्राप्त गरेको अधिकारको रक्षाका लागि हामीले 7 दशकदेखि लडेर आएका हामीले प्राप्त गरेको यो दशकको लडाइँ गरेर हामीले कुर्बान गरेको हाम्रा लाखौँ लाख हाम्रा के अरे श्रमजीवी जनताहरू र न्यायप्रेमी जनताहरूको आशा र भरोसाको रूपमा रहेको जुन यो व्यवस्था छ यो व्यवस्थालाई कत्याम गर्ने गरी जसरी 2017 राजा मन्डले यही पुष 1 गते त्यति बेलाको लोकतन्त्रको घाँटी रेटेको थियो त्यसै गरी आज संयोग पारेर आज संयोग बनाऊ वा नियति बनाऊ आज फेरि केपी शर्मा ओलीले हामीले प्राप्त गरेको नेपाली जनताले लडाइँबाट प्राप्त गरेको यो उपलब्धिको फेरि कत्लेम गर्ने काम दुष्प्रयत्न गरेको छ। आज केपी कर्म के अरे ओलीले आज हामीले प्राप्त गरेको संविधानको घाँटी रेट्ने काम गरेको छ। जबसम्म यो प्रतिगमनलाई र केपी शर्मा ओलीलाई हामी घुँडा टेकाउँदैन तबसम्म हाम्रो आन्दोलन युवा विद्यार्थी साथीहरू म तपाईँहरूको बिचमा यो नेपाल नेपालको राजनीतिमा हामीले राजनीति लडाइँ सकिसकेपछि अब आर्थिक समृद्धिको सामाजिक परिवर्तनको दिशामा हामी जानुपर्छ भनेर हामीले कल्पना गरेका थियौँ। आज नेपाली जनताले जुन आफ्नो अमूल्य मत दिएर नेकपालाई दोत्याएको नजिक जुन पुर्याएको थियो आज नेपाली जनताको लोकतन्त्रको भरपुर अभ्यास गर्ने त्यो थलो प्रतिनिधि सभालाई आज राष्ट्रहित र लोकतन्त्रका आज पक्षमा नेपाली जनताका प्रतिनिधिहरूले त्यो सदनमा आवाज उठाउन थालेपछि आज सीमा अतिक्रमणका विरुद्ध त्यो संसदमा आज तपाईँको प्रतिनिधिहरूले आवाज उठाउन थालेपछि आज केपी ओलीले त्यो सदनको घाँटी निबोटेको छ र सदनको हत्या गरेको छ। जसरी महेन्द्रले 2017 पुगेको थिए हाम्रो दोत्याइ प्राप्त गरेको त्यति बेला लोकतन्त्रबाट प्राप्त गरेको लोकतान्त्रिक सरकारको जसरी कत्लेम गरेको त्यो व्यवस्थामाथि आक्रमण गरेको थियो त्यसै गरी आज केपी शर्मा ओली कम्युनिस्टको नाममा मैले भन्ने गरेको छु जसरी सोभियत सङ्घलाई विश्वको कम्युनिस्ट आन्दोलनलाई सोभियत सङ्घमालाई विघटन गर्नका लागि मिखाइल गोर्बाचोभले कम्युनिस्ट आन्दोलनलाई सकाप बनाए कम्युनिस्ट आन्दोलनलाई को हत्या गरे त्यसै गरी आज नेपालको कम्युनिस्ट आन्दोलनको घाँटी रेट्ने काम र कम्युनिस्ट आन्दोलनलाई सक्नका लागि नेपालमा मिखाइल गोर्बाचोभको नाममा आज केपी ओलीको फेरि जन्म भएको छ। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू म जबसम्म हामी संविधानको रक्षा गर्दैनौँ जबसम्म यो स्वेच्छाचारी असंवैधानिक कदमलाई सच्याउँदैनौँ यसलाई घुँडा टेकाउँदैनौँ तबसम्म हामी घर फर्किने छैनौँ भन्ने कुरा तपाईँहरूको बिचमा राख्दै भोलि ठिक 17 गते दिउँसो 12 बजे हामी सुदूरपश्चिमेली जनताहरू हामी सुदूरपश्चिमका न्यायप्रेमी जनसमुदायहरू शोषित पीडित जनताहरू हामीले प्राप्त गरेको व्यवस्थाको रक्षाका लागि हाम्रा अधिकारको रक्षाका लागि हामी फेरि सुदूरपश्चिमको दण्डगढीको यो खुल्ला मैदानबाट सिंह दरबारमा आउन आएको प्रधानमन्त्री सधैँ
बालुवाटारको ओछ्यानमा सुतिरहेको प्रधानमन्त्रीलाई हामी भोलि सुदूरपश्चिमको धनगढीबाट देखाइदिनेछौँ र हामी लाखौँ लाख नेपाली जनताहरू सुदूरपश्चिमी जनताहरू हामी सडकमा उतार्नका लागि हामी त्यो तयारी गरेका छौँ। त्यसको पूर्व अभ्यास आज हामीले अतरियादेखि यो क्याम्पस छोकसम्म जुन हामीले मोटरसाइकल र्याली गरेका छौँ, अहिले पनि गाउँ गाउँ बस्तीसम्म भर्खर मात्र मलाई असमबाट फोन आइरहेको थियो, बाजुराबाट फोन आइरहेको थियो, असमबाट 25 गाडी असामी जनता आउँदै हुनुहुन्छ, त्यसै गरी बाजुराबाट 15 गाडी, त्यसै गरी हामीले कैलाली र कञ्चनपुरमा मात्रै आज 500-600 गाडी हामीले परिचालन गरिरहेका छौँ। यो जनआन्दोलनमा प्रति के अरे पश्चगामी सोचका विरुद्ध हामी भोलि 700 प्रतिगमनका विरुद्ध यो खुल्ला मञ्चमा मात्र होइन धनगढीको गल्ली गल्लीमा सडकमा खुट्टा टेक्ने ठाउँ रहने छैन, त्यसका लागि हामीले तयारी गरेका छौँ। भोलि यहाँबाट हामी सन्देश दिँदैछौँ र सुदूरपश्चिमेली जनताहरू मात्र होइन पूर्वदेखि सुरु भएको हाम्रो जुन आन्दोलन छ हामी पूर्व पश्चिमदेखि सबै हामी तयारी गर्दैछौँ। यो वार्म अप हो, हामी यसको पूर्व तयारी हो र 28 हामी यो कार्यक्रम सकिसकेपछि राजधानी जानेछौँ। राजधानी जाँदा जसरी 62-63 आन्दोलनले लामो निरङ्कुश चाहनिया जुन राजालाई जुन 230 वर्षको राजतन्त्रलाई साईतन्त्रलाई जसरी हामीले खुट्टा टेकायौँ र मूल बाटो बाटो होइन अर्को पछाडिको लुकेर बाटोमा जसरी नारायणी राजाले छोड्यो, त्यसै गरी यो प्रतिगमनका मतियार केपी शर्मा ओलीलाई हामी त्यसै गरी देशव्यापी रूपमा गएर 28 हाम्रो आन्दोलनले त्यही बाटो पछ्याउनका लागि हामी बाध्य पार्नेछौँ भन्ने कुरा तपाईँहरूको बिचमा राख्न चाहन्छु। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, भोलि 17 हाम्रा पार्टीका सरदय नेता कमरेड पुष्पकमल दाल र कमरेड माधव कुमार नेपाल हाम्रो कार्यक्रमलाई सम्बोधन गर्नका लागि आउँदै हुनुहुन्छ र हाम्रो आदरणीय नेता सुदूरपश्चिमको इन्चार्ज कमरेड भीम रावल आइसक्नु भएको छ र अरू नेताहरू पनि आइसक्नु भएको छ। यसै गरी तपाईँहरू अब हामी गाउँ गाउँ फर्किनेछौँ, घर घर फर्किनेछौँ। भोलि यो प्रतिगमनका विरुद्ध गाउँ गाउँबाट घर घरबाट हामी भोलि बिहानै सबैलाई हामी खाना खाएर धनगढीमा प्रतिगमनका विरुद्ध केपी ओलीको स्वेच्छाचारका विरुद्ध एकजुट हुनका लागि म हार्दिक आह्वान गर्दै यो कार्यक्रममा तपाईँहरू सहभागी हुनुभएकोमा हार्दिक धन्यवाद दिँदै बिदा हुन्छु। हस्त, धन्यवाद।